मेरो एकजना साथीले अस्ति भर्खर भन्दै थियो होइन उसले ओल्ड एज होम खोल्न लाग्छ भनेर होइन मैले भने मलाई अलिकति सेयर छुट्याइदिनु है मसँग पैसा भयो भने म खरिद गर्छु भने त्यो त हुन्छ होला अबको नयाँ अहिलेको कन्सल्टेन्सी र म्यान पावर जस्तै नयाँ फ्युचर भयो त्यो चाहिँ well there is some startup that somebody could pitch and then probably get some money for that maybe and it's not a bad thing मैले फेरि त्यसलाई त्यो नराम्रो भनेको होइन we will need a old age home at हाम्रो डक्टरसन कलबाट आलोकी केयर होम भनेर चाहिँ हामीले गरिरहेछौँ के रे यो आलोकी केयर होम भनेर डक्टरसन कलबाटै कता छ यो चाहिँ सानेपामै छ अनि मोडल चाहिँ 25 बेड भएको हो हैन त्यो चाहिँ केयर होमै हो अब अहिले प्याक छ भन्न खोजेको के हो भने डिमान्ड इज भेरी हाई इभन डक्सन कलको होम हेल्थ केयरमा पनि सेम छ बिकज लास्ट टाइम हाम्रो स्टार्टअप फेस्टमा डक्सन कल पनि वान अफ द सर्ट लिस्टेड उ थियो हैन यसको मोडल भनिदिनु त अलिकति एकदम सिम्प्लिफाई वेमा नट गिभिङ अवे एभ्रिथिङ होइन किनभने आजको दिनमा डक्टर हजुरको बिजनेसमा मेजोरिटी नेपाल बाहिर बस्ने छोराछोरीले खोज्छन् कि कसरी हुन्छ मेजोरिटी भन्न मिल्दैन जस्तै यहीँ भएको पनि कस्तो छ भने एउटा अलिकति दीर्घकालीन खालको रोग लागेको भन्न खोजेको अलिकति क्यान्सर जस्तो खालको यस्तो खालको डिजिज भएको मान्छेहरूमा चाहिँ के हुन्छ समस्या भने हस्पिटलमा राख्दा पनि क्योर हुँदैन इट्स जस्ट अ पार्ट अफ टेकिङ केयर अनि हस्पिटलको बिल चाहिँ रनिङ बिल हेऱ्यो भने चाहिँ डक्टर फी नर्स फी बेडको चार्ज सबै जोड्दा महिनाकै दिनको 4,000 5,000 भने नि महिनाको 1.5 लाख 2 लाख आइदिन्छ बट दे वान्ट देयर प्यारेन्ट टु लिभ लङ्गर भन्ने बित्तिकै सकेसम्म त्यस्तो खालको पेसेन्टकोमा चाहिँ हामीले के गर्छौँ भने घरमै बेडै फिट गरिदिन्छौँ बेड पनि रेन्टल दिइदिन्छौँ अनि रोस्टर बेसिसमा चाहिँ हाम्रो नर्सलाई डिप्लोय गरिदिन्छौँ अनि हाम्रो डक्टरको थ्रुबाट चाहिँ भिजिट प्लस अनलाइन दुइटै कन्सल्टेसन हुन्छ अनि 24 आवर्सको रोस्टरमा पनि हुनुहुन्छ अहिले पनि हामीसँग मोटामोटी 40+ बेड इन डिफ्रेन्ट पार्ट अफ काठमाडौँ र ललितपुर छ पेसेन्टहरू 92+ नर्सेसहरू हुनुहुन्छ होइन अब त्यसमा चाहिँ लाइक अलिकति ओल्ड एज केयरलाई नै टार्गेट गरेका छौँ हामीले डक्टरसन कलबाट चाहिँ भेरी इन्ट्रेस्टिङ तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला